कुम्हाल अर्थात माटोमा आफ्नो सिप निखार्दै थरी थरीका सामग्री बनाउने समुदाय। यतिखेर कुम्हाल समुदायका मानिसहरू निकै व्यस्त छन् किनकि उनीहरूले बनाउने माटाका सामग्री सबैभन्दा बढी माग हुने सिजन यही हो। लक्ष्मी पूजा र छठ पर्वमा अनिवार्य रूपमा दियो, घैटो, हाती ढकना, सर्वा लगायतका माटोका सामग्री प्रयोग हुन्छन्। त्यसैले यो पर्व नजिकिएसँगै कुम्हाल समुदायको व्यस्तता निकै बढ्छ। यतिसम्म कि घरका सबै सदस्य भात पानी बिर्सेर मध्य असोजदेखि छठ अघिसम्म माटोका सामग्री बनाउने काममा तलिन बन्छन्। जेनाकि सीजन है ते हिसाब से अखनी ठीके ठीके बिकाई है जेकि हम सब उगाबो नहि सकै छी सीजन में। तकर बाद ऑफ सीजन जे भेलै नै तऽ ऑफ सीजन में हमरा सुनके ओते बिक्री नहि होइ है। छठ पर्व दीपावली इनीहरुमा तो कमाई तो यस्तो ठीक ठीकै छ के छैन, तर जति हामी परिवार में मान्छेहरु हुन्छौ नि सबैजना चाहिँ त्यसमै हुन्छौ के जतिखेर पनि बिहानै उठ्ने बित्तिकै र राति तर घरका सबै सदस्य यसमै लागेर झन्डै डेढ महिना यत्रो मेहनत गर्दा पनि आमदानी बढीमा एकदेखि डेढ लाख रुपियाँसम्म मात्रै हुन्छ। वर्षभरिमा बढीमा 2-2.5 लाखसम्म कमाइ हुने यो पेसामा लागेकाहरू बताउँछन्। त्यसैले पुस्तौदेखि यो पेसामा लागेर पनि कुम्हाल समुदायको आर्थिक उन्नति भने हुन सकेको छैन। यतिसम्म कि अधिकांशले अहिलेसम्म एउटा गतिलो घर पनि बनाउन सकेका छैनन्। यसकारण नयाँ पुस्तामा यो पेसाप्रतिको आकर्षण समाप्त हुँदै गएको छ भने यही पेसाले जीविका धानिरहेकाहरू पनि अन्य पेसामा वा वैदेशिक रोजगारमा जाने क्रम तीव्र छ। चाँडपर्व एक महिनाको हुन्छ होइन, त्यसमा चाहिँ हाम्रो कमाइ ठिकठिकै हुन्छ र त्यसपछि हामी चाहिँ यो काहीँ यस्तो माटोको भाडो गरेर यो काम गरेर चाहिँ हामी परिवार पाल्न सक्दिनौँ। विभिन्न क्षेत्रमा अनुदान र आर्थिक सहायता दिने सरकारले कुम्हाल समुदायको माटोका भाँडा बनाउने पेसालाई आधुनिकीकरण गर्नका लागि भने केही सोच्न सकेको छैन। स्थानीय सरकारले समेत यो अल्पसंख्यक समुदायको उत्थानको कुनै कार्यक्रम ल्याएको छैन। राज्यले या कुनै ठाउँमा फ्याक्ट्री खोलिदिनु पर्यो, त्यसको लागि चाहिँ लगानी लगाउनु पर्यो जसले गर्दा आफ्नो आर्थिक अवस्था आफ्नो जीविकापार्जन गर्न सकोस्। माटोको सामग्री पर्वका लागि पवित्र मानिन्छ नै स्वास्थ्यको दृष्टिकोणले पनि स्वस्थकर मानिन्छ। त्यसैले राज्य यसप्रति गम्भीर बन्न र नीति नै बनाएर यसको व्यावसायिक रूपमा विकास र विस्तार गर्न तदारुकता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद सिराहा।